एमडब्ल्यू अपराध लुक्दैन खोजी जारी छ। शान्तिपूर्ण समाज हाम्रो अभिष्ट, अपराध न्यूनीकरण हाम्रो अभियान, कानूनद्वारा वर्जित गतिविधिको निगरानी, यदा कदा हुने आपराधिक घटनाको गहन अनुसन्धान, पाई पाईको विश्लेषण र उत्पन्न परिणामको पर्दाफास, समाजमा भएका काँडा रूपी आपराधिक घटनामध्येको एक प्रतिनिधि घटना प्रस्तुत गरेर नागरिकलाई सचेत र सजग गराउने हाम्रो प्रयास। नमस्कार अनि स्वागत छ कार्यक्रम सिएमडब्ल्यू अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। म गोपाल पाठक। दर्शकहरू, गत पुस 3 गते शुक्रबार बाराको 5 रौता नगरपालिका वडा नम्बर 1 मा आश्चर्यजनक घटना भयो। मालती देवी नुनियाको मृत्यु पश्चात शव सद्गतका लागि जमुना नदी किनारमा पुर्याइयो। विधिपूर्वक शव चितामा राखी जलाइयो। झन्डै शव आधा आधी जस्तो जलिसकेको थियो, तर त्यही बेला प्रहरी आइपुग्यो र चितामा जल्दै गरेको शव निकाली पोस्टमार्टमको लागि स्वास्थ्य केन्द्र पुर्यायो। जल्दै गरेको आधा शव प्रहरीले चिताबाटै किन उठायो अनि मलामीहरू पनि आश्चर्यचकित भए। हेर्नुहोस् यो रिपोर्ट। मिति 2076 पौष 3 गते शुक्रबार। स्थान बाराको पचरौता नगरपालिका वडा नम्बर 1। समय रातको 10:30 बजे। 2076 पौष 30 गते बारा जिल्लाको पचरौता नगरपालिका 1 पिपरपातीकी 38 वर्षीय मालती देवी नुनियाको मृत्यु भयो। उनको मृत्यु भएपछि परिवार र उनका पति रामयाद महतोले उनलाई जमुनी नदीको किनारमा रहेको घाटमा लगेर अन्तिम दाह संस्कार गर्ने तयारी गरे। रामयाद महतोको घरमा स्थानीयको भिड लाग्यो। अन्तिम दाह संस्कारका लागि मालतीको शवलाई घाटमा लगेर जलाइयो। मालतीको शव लगभग आधा जलिसकेको थियो, त्यत्तिकैमा प्रहरी पुग्यो। शवलाई नियन्त्रणमा लिन जिल्ला प्रहरी कार्यालय बाराको टोली घाटमै पुगेको थियो। जलिरहेको शवलाई प्रहरीले आगो निभाएर नियन्त्रणमा लियो। जलिरहेको शवलाई नियन्त्रणमा लिएको घटनाले मलामी गएका सबैलाई आश्चर्यमा पार्यो। आखिर किन नियन्त्रणमा लियो प्रहरीले जलिरहेको मालतीको शव भन्ने प्रश्न उब्जिरहेको थियो सबैको मनमा। मालती देवीको जलाउँदै गरेको शवलाई अनुसन्धानका लागि नियन्त्रणमा लिई कारवाही अघि बढाइएको प्रहरीले बताएको छ। आधाभन्दा बढी जलिसकेको शवको केही बाँकी रहेको भागलाई पोस्टमार्टमका लागि पठाउँदा उपलब्धिमूलक नतिजा आउन नसकेको जिल्ला प्रहरी कार्यालय बाराका प्रवक्ता प्रहरी नायब उपरीक्षक मिश्रको भनाइ छ। त्यसपछि प्रहरी तत्काल हाम्रो यहाँबाट प्रहरी उपरीक्षक सहितको टोली चाहिँ घटनास्थल पुगेर तत्काल त्यो त्यही ठाउँबाट लासलाई चाहिँ बरामद गरेर त्यहाँ सम्पूर्ण प्रक्रियाहरू पुरा गरेर पोस्टमार्टम सहितको प्रक्रिया पुरा गरेर हामी अनुसन्धानकै क्रममा थियौँ र त्यो त्यसमा संलग्न भएका जो व्यक्तिहरू हुनुहुन्थ्यो उहाँको श्रीमान अनि त्यसपछि श्रीमान लगायतको अन्य व्यक्तिहरू जो फरार थिए। शव पूर्ण रूपमा नजलेका कारण घाटमा पुगेको प्रहरीले मृतकका केही हाड फेला पारेको थियो। घटनास्थलमा प्रहरी पुगेको जानकारी पाएसँगै मृतक मालतीका श्रीमान, सासु, ससुरा सबै फरार भए। प्रहरीले उनीहरूको खोजी कार्यलाई तीव्र बनायो। शव जलिरहेकै अवस्थामा घाटमा प्रहरी पुग्नु र मृतक मालतीका परिवार फरार भएका घटनाले स्थानीय भने आश्चर्यमा परे। हो, शव पूर्ण रूपमा जलिसकेको थिएन। प्रहरीले शव नियन्त्रणमा लियो। घाटमा प्रहरी आएपछि मृतकका श्रीमान, सासु ससुरा सबै भागे। प्रहरीले उनीहरूको खोजी कार्यलाई तीव्र बनायो। के फरार रहेका सबै प्रहरी नियन्त्रणमा आए त? देखाउनेछौ ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम सिएमडब्ल्यू अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। पुसको जाडो रात झन्डै 11 बजे जलिरहेको शव प्रहरीले नियन्त्रणमा लियो। हत्यापछि महिलाको शव जलाउँदै गरेको खबर पाएपछि प्रहरी टोली तत्कालै घाटमा पुगेको थियो र शव अनुसन्धानको लागि नियन्त्रणमा लिएको थियो। अन्तत 1 महिनापछि प्रहरीले फरार रहेका मृतकका श्रीमानलाई माघ 5 गते पक्राउ गर्यो। हत्यापछि महिलाको शवलाई जलाउँदै गरेको खबर पाएपछि प्रहरीको टोली तत्कालै घटनास्थलमा पुगेको थियो।
मालतीको शवलाई प्रहरीले पौष तीन गते राति करिब 10:30 नियन्त्रणमा लियो। श्रीमान र श्रीमती बीच घर झगडा हुँदा श्रीमतीको हत्या गरी घरमै राखेको सूचना प्रहरीलाई प्राप्त भएको थियो। उक्त सूचनालाई पछ्याउँदै प्रहरीको टोली गाउँ पुग्दा राम याद महतो नुनियाले आफ्नै श्रीमती नुनियाको शवलाई जलाउँदै गरेको खुलेको थियो। पछि शवलाई नियन्त्रणमा लिई प्रहरीले अनुसन्धान सुरु गरेको थियो, तर प्रहरीको अनुसन्धानले भने अर्कै मोड लियो। यो पत्रौता नगरपालिका वार्ड नम्बर 1 चाहिँ पौष तिन गते राति 10:30 पत्रौता नगरपालिका वार्ड नम्बर 1 पिपलपाती बस्ने चाहिँ रामदाल महतोका फ्यामिलीका मान्छेहरू मिलेर आफ्नो बुहारीलाई चाहिँ कुटपिट गरेर कुटपिट गरेपछि त्यो मरिसकेपछि यसरी चाहिँ स्थानीय उसमा जमुनी नदीको किनारमा लगेर जलाउँदैछन् भन्ने सूचना चाहिँ प्रहरीलाई प्राप्त भयो। आफ्नो छोरीलाई मारेर जलाउन लागेको खबर पाएपछि मालतीका बुवा भारतको मोतिहारी जिल्लाको जुवापुर बस्ने बिन्दा महतोले प्रहरीलाई खबर गरेका थिए। खबर पाए लगत्तै प्रहरीको टोलीले मालती देवी नुनियाको जलाउँदै गरेको शवलाई अनुसन्धानका लागि नियन्त्रणमा लिई कारवाही अगाडि बढाएको थियो। प्रहरीले फरार मध्येका मृतकका श्रीमान राम यादलाई माघ 5 पक्राउ गरेको छ। तत्काल त्यो त्यही ठाउँबाट लासलाई चाहिँ बरामद गरेर त्यहाँ सम्पूर्ण प्रक्रियाहरू पुरा गरेर पोस्टमार्टम सहितको प्रक्रिया पुरा गरेर हामी अनुसन्धानकै क्रममा थियौँ र त्यो त्यसमा संलग्न भएका जो व्यक्तिहरू हुनुहुन्थ्यो उहाँको श्रीमान अनि त्यसपछि श्रीमान लगायतको अन्य व्यक्तिहरू जो फरार थिए त्यो फरारको हामी मुद्दा दर्ता गरेर खोजी गर्दैथ्यौँ र हामीले चाहिँ त्यो मुद्दा चाहिँ त्यही 8 दर्ता भएको थियो, कर्तव्य ज्ञान मुद्दा दर्ता भएको थियो। तिनीहरूलाई चाहिँ त्यो मध्येको मेन जुन अभियुक्त छ रामदयाल महतोलाई चाहिँ हामीले त्यसलाई पक्राउ गरेर अस्ति 5 अदालतबाट म्याथप गरेर अनुसन्धान सुरु गरेका छौँ। प्रहरीले मृतकका श्रीमान रामयातलाई पक्राउ गरी कर्तव्य ज्ञान मुद्दामा अनुसन्धान गरिरहेको जनाएको छ। श्रीमान पक्राउ परे पनि सासु ससुरा भने अझै फरार रहेको प्रहरीको भनाइ छ। प्रहरीले मृतकका श्रीमान राम यादलाई पक्राउ गरी कर्तव्य ज्यान मुद्दामा अनुसन्धान गरिरहेको छ। अझै 2 फरार रहेको प्रहरीको भनाइ छ। माइती पक्षले प्रहरीलाई खबर गरेसँगै जल्दै गरेको शवको घटनाले अर्कै मोड लिएको थियो। सामान्यतया स्वाभाविक मृत्यु देखाइ जल्दै गरेको शवले अन्तत आपराधिक गन्ध छरिरहेको थियो। थप प्रसङ्ग ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। बिरलै सुनिने घटनामध्येको एक घटनामा केन्द्रित छौँ आज हामी, जल्दै गरेको शव अनुसन्धानका लागि भनेर प्रहरीले नियन्त्रणमा लिएको घटना। मृतकका श्रीमान भारतमा काम गर्दै आएका थिए। उनी भारतबाट घर फर्कनु र श्रीमतीको उसै दिन मृत्यु हुनाले शङ्का भएको प्रहरीको भनाइ छ भने छोरा घर आइपुग्नु अगावै बुहारीको मृत्यु भइसकेको परिवारको भनाइ छ। प्रहरी अनुसन्धान अनुसार राम याद भारतमा काम गर्ने गरेको खुलासा भएको छ। उनी 2-3 कहिलेकाहीँ मात्र घर आउँथे। यो वर्ष पनि उनी गढीमाईको मेला हेर्न आएका थिए। यता 5 लाग्ने गढीमाईको मेला हेर्न घर आएका श्रीमान राम याद मेलापछि काम गर्न पुनः दिल्ली नै फर्किए। उनी काम गर्न गए लगत्तै श्रीमती मालतीलाई झाडा पखालाले सताएपछि उनको परिवारले राम यादलाई घर आउन खबर गरे। खबर पाए लगत्तै राम याद दिल्लीबाट हिँडे, तर उनी घर पुग्दा नपुग्दै श्रीमती मालतीको मृत्यु भइसकेको थियो। त्यसपछि जलाउने तयारी गरिएको उनको परिवार र स्थानीयको भनाइ छ। पुलिस लगभग 11 दिन में 9 लास्ट फुका।
अब लोग डरवा दिल से पकड़ी पुलिस तो मारी हई करी और बाप भाई दम फंग बांधे लागल उसे भी चल गया लोग बारे बारे किस्म के बोले लगा तो हमने कथी करू फिर लोग भर गए पुलिस से अति हमी के भगा दिलक लोग भाग भाग में तो धोले तो भाग तो हम भाग गए जी बिलाना लू लागे के मन विनाश लागे के वो हो गए जरा के सामना रहे हम गढ़ी में मिले से बीमारी रही सुन ली हमारा कुछ कुछ सुध ना आये ओकर पेट मुँह चलल दवाई लेके दिली हम तो अपने बेसुध हो गई क्योंकि भेल के मिले रहनी हमारे कैसे न कैसे उठ गई दादा कहाँ गई कहीं जेने मन कर तेने चिमनी में कमाएल कहीं दिल्ली कमाएल कहीं बम्बे कमाएल कौन ओकर ठीक कमाई यहाँ के गारंटी बाजी कह 5 वर्ष मेला हेर्न कामबाट घर आएको मालतीका श्रीमान काममै फर्किएको र मृत्यु हुने समय उनी फेरि घर आएको भनाई प्रहरीको छ। गढीमाईको मेला हेर्न आएको समयमा श्रीमान श्रीमती बीच आपसी समझदारी नभएको र झैझगडा हुने गरेकै कारण राम यादले मालतीको हत्या गरेको हुन सक्ने शंकाको आधारमा प्रहरीले अनुसन्धान गरिरहेको छ। मालतीको मृत्यु हुनु र उनका श्रीमान दिल्लीबाट घर आउनुमा संयोग मात्रै देखिए पनि मालतीको हत्या नै भएको देखिएको अनुसन्धानमा खटिएका प्रहरीको भनाई छ। हाल प्रहरीले राम यादलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय बाराले जनाएको छ। यता स्थानीयका अनुसार पनि विगत केही वर्षदेखि राम यादको श्रीमान र श्रीमती बीच राम्रो सम्बन्ध नभएको बताउँछन्। राम याद मादक पदार्थ सेवन गरेर श्रीमतीलाई कुटपिट गरिरहन्थे। सोही क्रियाकलापले पनि राम यादले नै श्रीमतीको हत्या गरेको आशंका उत्पन्न गरेको स्थानीयको भनाइ छ। सुबे माने 5 बजे खाने जनली जे लास जरैता हनु अब कैसे अपने से माने मर रहे ओकरा के जरैलक लोग आ कि मुंगा के जरैलक एकर हमनी के जानकार ना भेल बात ही है। अब सवेरे रहे भोर में ना पुगे बात ही रहे कह के से ओकर मर्द का दरगाह रहे कह के ओकरा से बहुत दुखित रहे मद से अब कौन कहले जे यही लेखा रात में बोलू सुतलक दवाई खा के सुत रहल मर गए ये बात से कह के कहले कौन क्रोध से जी सब मर्द हमरा ना चाही दरगाह ओकरा के जाने बुझे ना ये सब बात रामयादका छिमेकीले भने मालतीको राति नै मृत्यु भएको बताउँछन्। मालतीको मृत्युपछि स्थानीयको रोहबरमा मालतीको सबलाई घाटमा लगेर जलाउन लगाइएको छिमेकीको भनाइ छ। घर है रहे सुत गेली बाले बाजो उभो सुत गेल म सुत गेल नींद पर गेल घटना खटी वाला त हम क्या बीर करबे कैली समस्या खराब रात हो गेल कहाँ जाओ रात में आदमी ठीक रहतीन बाबू हम तो कुछो ना हमरा बीमारी पड़े से हम बहुत काम हमारे नहीं हो गया कना दिन के रहे बीफे के बीफे के रात हाँ बीफे के रात में हाँ सुख सवेरे प्रहरीले फरार रहेको भनिएकी रामयादकी आमा घरमै भेटिन्। छोराले बुहारीको हत्या नगरेको आमा पाना देवीले बताउँछिन्। छोरो आउनुभन्दा केही समय पहिले नै बुहारीको मृत्यु भएको र छोरा आउने बित्तिकै दाह संस्कारका लागि घाटमा लगिएको उनको भनाइ छ। बुझे कहके हैन नबुझे कहके ओकरे चलते उ अपन आत्महत्या जनानी खोले ल ई बात कहके कहे जे मर गेल सुबह हमने जाके फूफा फैली से जाके हमने पूछ ली जब वैसन बात रहे तो ओकरा बाप के मतारी के कह के ओकरा सामने में दस सत्कार करे के चाहिए ना ई जो पुलिस प्रशासन जानलक उन आके कह दिलक जे एक के अपने से मुआ के जरबे तो कह के ई बात तो ना हो ई सब बात कथी कहलक ओकरा बाद में ई सब कहली तो कोनो सब कहे जे हमनी से तक मिस्टेक भेल ओकरा बाप के बोलावे ना सकली फोन कइली फोन ना लागल हन फोन कइली फोन से ओकनी के संपर्क ना आवे लागल ओकरा बुझा जे झूठो कहित जे तोर लड़की मर गेल ई कहलक जे तोर लड़की मर गेल आव ओकर दाह सत्कार करल जाओ हमर लड़की त निमने लख कैसे मर जाई कह के ई सने बात कह
तर दिल्लीमा रहेका रामयाद घरमा पुग्नु, श्रीमतीको मृत्यु हुनु र मृत्युपछि टोल छिमेकलाई खबर नै नगरी दुई चारजना भेला भई सब घाटमा लगेर जलाउनु जस्ता कारणले शङ्का गर्न सकिने धेरै आधारहरू रहेको प्रहरीको भनाइ छ। त्यसैले थप अनुसन्धानका लागि प्रहरीले मृतक मालतीका श्रीमान रामयादलाई पक्राउ गरी कर्तव्य ज्यानमा मुद्दा चलाएको छ। त्यसो त यो घटनामा समाजले दुई किसिमको मत राखेका छन्। एकाथरी भन्छन् मालती देवीको मृत्यु स्वाभाविक मृत्यु थियो, अनि अर्काथरी भन्छन् घटना आपराधिक हुन सक्छ, शङ्का गर्ने थुप्रै तथ्यहरू छन्। श्रीमान र श्रीमतीको सम्बन्धमा फाटो आउनु, श्रीमान मादक पदार्थको अम्बली हुनु, साथै दुई तिन वर्षमा मात्रै घर फर्कने श्रीमान अचानक घर आउनाले पनि शङ्का गर्ने यथेष्ट ठाउँ रहेको स्थानीयको मत छ। यद्यपि प्रहरीले अनुसन्धानमा लागिरहेको छ, प्रदेश नम्बर दुईमा महिला हिंसाका घटना बढी नै रहेको छ। बाह्रमा मात्रै यस आर्थिक वर्षको छ महिनामा 350 महिला हिंसा सम्बन्धी उजुरी परिसकेका छन्। जिल्ला प्रहरी कार्यालय बाह्रको महिला बाल बालिका तथा ज्येष्ठ नागरिक सहायता केन्द्रले 183 निवेदनलाई मिलापत्र गरी मुद्दा फस्ट्युट गरेको छ भने अरू निवेदन थाँती नै रहेका छन्। आज हामीले देखाएको घटना मूलत महिला हिंसामै केन्द्रित रहेको छ। यद्यपि प्रहरीले अनुसन्धान जारी राखिरहँदा हामी यति मात्र भन्न सक्छौँ कि दोषी नउम्क्युन्, निर्दोष नफसुन्। अपराध ठुलो होस् या सानो, त्यसले मानवतालाई डसेकै हुन्छ। तपाईँ हाम्रो सहकार्यले मात्रै अपराध मुक्त समाज सम्भव छ। तपाईँको पाइला यसैतर्फ अघि सरुन्। हवस् त, कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेड आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ आउने नै छौँ। CMW टिमलाई बिदा दिनुहोस्। नमस्कार।